वेलकम टु स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारीको लागि यो सेट 9 रहेको छ। यसमा 50 वटा सामान्य ज्ञान प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र नेपाल वायु सेवा निगमको नोट स्मार्ट क्यारिकुलममा उपलब्ध छ र आजदेखि नेपाल वायु सेवा निगमको क्लास पनि सुरु भइसकेको छ। त्यसमा पनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर भोलिदेखि क्लास लिन आउन सक्नुहुनेछ। नेपाल एयरलाइन्स कर्पोरेसन तह 4 र 5 को मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट कार एकाडेमी बुद्धनगर काठमाडौँमा हुने गरेको छ। निम्न दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै नोटहरू पनि उपलब्ध छ, जुन चाहिँ स्ट्रिक्टली बेस्ड अन नयाँ पाठ्यक्रम अनुसार को नोट तपाईँहरूलाई उपलब्ध हुनेछ। त्यसका साथसाथै 20 वटा सेट क्वेसन र डेली क्लास नोट चाहिँ क्लासमा जे जे पढाइ भयो त्यो चाहिँ तपाईँहरूले बेलुका जिमेलमा पाउन सक्नुहुनेछ। यो किन्नको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। नेपालको जुनसुकै कुनाबाट पनि किन्न सक्नुहुनेछ। आजको पहिलो प्रश्न रहेको छ, सगरमाथाको सफल आरोहण कहिले र कोबाट भएको थियो? सगरमाथाको सफल आरोहण सन् 1953 मे 29 गते भएको थियो। विक्रम सम्बतमा हेर्नु भने 2010 जेठ 16 गते नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले संयुक्त रूपमा आरोहण गरेका थिए। त्यस्तै दोस्रो प्रश्न रहेको छ, पाटन ढुकाको अर्को नाम के हो? पाटन ढुकाको अर्को नाम तुसा हिटी हो। त्यस्तै वैकुण्ठ झरना नेपालको कुन जिल्लामा पर्दछ? पाल्पा जिल्लामा पर्दछ वैकुण्ठ झरना। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ हो। त्यस्तै नीलगाड कुन नदीमा मिसिन्छ? नीलगाड चाहिँ महाकाली नदीमा मिसिन्छ। त्यस्तै दक्षिणमा महाभारत पर्वतदेखि उत्तरमा हिमालयसम्म फैलिएको जिल्ला कुन हो? धादिङ हो। त्यस्तै मुस्ताङ जिल्लाको पुरानो नाम के हो? मुस्ताङ जिल्लाको पुरानो नाम लोमनथाङ हो र अहिलेको लोमनथाङ ठाउँमा चाहिँ सबैभन्दा कम वर्षा हुने गर्दछ नेपालको। त्यस्तै अर्कोमा रहेको छ, एसियाको सबैभन्दा ठुलो प्रवेशद्वार कहाँ रहेको छ? नेपालको जनकपुरमा। त्यस्तै नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कहाँ स्थापना गरिएको छ? पर्वत जिल्लामा स्थापना गरिएको छ। त्यस्तै मकवानपुरको पुरानो नाम के हो? मकवानपुरको पुरानो नाम माकन्दपुर थियो। त्यस्तै घटीगाड कुन जिल्लामा पर्दछ? घटीगाड चाहिँ बैतडी जिल्लामा पर्दछ। त्यस्तै मार्गा पोखरी कुन जिल्लामा अवस्थित छ? मार्गा पोखरी चाहिँ तेह्रथुम जिल्लामा अवस्थित छ। त्यस्तै नेपालमा हात्ती सूचना केन्द्र कहाँ रहेको छ? हात्ती सूचना केन्द्र चितवनमा रहेको छ। त्यस्तै गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? गुप्तेश्वर गुफा कास्की जिल्लामा पर्दछ। नेपालमा वन्यजन्तु सङ्ग्रहालय कुन ठाउँमा स्थापना गरेको छ? हेटौँडामा स्थापना गरेको छ वन्यजन्तु सङ्ग्रहालय। त्यस्तै नेपालको कुन ठाउँलाई लाली गुराँसको घर भनिन्छ? मिल्के डाँडालाई। त्यस्तै सुनकोसीको पौराणिक नाम के हो? शुभ श्रवा। त्यस्तै डोम हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? कञ्चनजङ्घा। नेपालबाट सबैभन्दा नजिकमा पर्ने तिब्बतको सेरा बस्ती नेपालको कुन जिल्लाबाट नजिक पर्दछ? हुम्ला जिल्लाबाट। त्यस्तै नेपालको कुन जिल्ला हलो आकारको छ? रामेछाप जिल्ला चाहिँ हलो आकारको छ। त्यस्तै ओलाङचुङ गोला घाँटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? तमोर नदी हो। त्यस्तै कौमारी स्वरूपाको नामले चिनिने नेपालको नदी कुन हो? कौमारी स्वरूपाको नामले चिनिने नेपालको नदी मादी नदी हो। त्यस्तै गण्डकी नदी कहाँ पुगेपछि नारायणीका नामले चिनिन्छ? चितवन जिल्लामा प्रवेश गरेपछि गण्डकी नदीलाई चाहिँ नारायणी भनेर चिनिन्छ। त्यस्तै कर्णाली र तिला नदीको सङ्गम भएको स्थानलाई के भनिन्छ? लाली तीर्थ भनिन्छ, जुन कालीकोट जिल्लामा अवस्थित छ। त्यस्तै रङ्गुन नामक नदी नेपालको कुन जिल्लामा पर्दछ? डडेलधुरामा पर्दछ रङ्गुन नामक नदी। त्यस्तै थर्पुचुली हिमनदी कहाँ पर्दछ? अन्नपूर्ण हिमालको काखमा। त्यस्तै कान्जीरुवा र सिस्ने हिमालको छाया कुन तालमा देखिन्छ? रारा तालमा देखिन्छ। त्यस्तै जोरपानी झरना कहाँ रहेको छ? डोटीमा। दरौँदी र मर्स्याङ्दी नदीको दोभान स्थललाई के भनिन्छ? मजुवा खैरेनी भनिन्छ। त्यस्तै झुमा भन्ज्याङ कुन जिल्लामा अवस्थित?
सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ झुमा भन्ज्याङ। त्यसै नक्खु खोलाको पौराणिक नाम के हो? प्रभावती चाहिँ पौराणिक नाम हो नक्खु खोलाको। त्यस्तै तुलसीपुर कुन नदीको किनारमा अवस्थित छ? तुलसीपुर चाहिँ पातु खोलाको किनारमा अवस्थित छ। माथापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? 6,996 मिटर उचाइ रहेको छ माथापुच्छ्रे हिमालको। त्यस्तै जनकपुर माडी सडकको नाम के हो? अमरसिंह पथ हो। त्यस्तै गाईघाट कुन नदीको किनारमा अवस्थित छ? त्रियुगा नदीको। त्यस्तै नेपालको सबैभन्दा ठुलो ताल रारा तालबाट निस्केर बनेको खोला कुन हो? खत्याड हो। त्यस्तै हरिहर क्षेत्र भन्नाले कुन क्षेत्रलाई बुझिन्छ? देवघाट। त्यस्तै तिलिचो ताल कति उचाइमा रहेको छ? 4,919 मिटर उचाइमा रहेको छ तिलिचो ताल। त्यस्तै चिया विकास क्षेत्र घोषित गरेको जिल्लाहरू कुन कुन हुन्? पाँचथर, इलाम, झापा, तेह्रथुम र धनकुटा। त्यस्तै वेद व्यास गुफा कुन जिल्लामा पर्दछ? तनहुँ। नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? पाल्पाको रिडीलाई चिनिन्छ। त्यस्तै बागमती नदीको लम्बाइ कति रहेको छ? 163 किलोमिटर। नेपालको सबैभन्दा पुरानो सडक कुन हो? त्रिभुवन राजपथ। नेपालको दोस्रो प्रमुख बाली कुन हो? मकै। त्यस्तै भोटे कोशी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। नेपालभित्रको सर्वोच्च हिमस्रोत भएको नदी कुन हो? दुधकोशी। विराट पोखरी कुन जिल्लामा पर्दछ? झापा। नेपालको सबैभन्दा दक्षिणमा पर्ने पर्वत श्रेणी कुन हो? चुरे पर्वत श्रेणी। त्यस्तै 49 प्रश्न रहेको छ, कटारी ओखलढुङ्गा जोड्ने सडकको नाम के हो? सिद्धिचरण मार्ग। र आजको अन्तिम प्रश्न रहेको छ, डोटी बझाङ अछाम जिल्लामा अवस्थित खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालमा स्थापना गरेको थियो भने क्षेत्रफल कति रहेको छ? 225 वर्ग किलोमिटर रहेको छ। हस्त, यही प्रश्न साथी आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जान जाँदै नेपाल वायु सेवा निगम तह 4 र 5 को मक एक्जाम हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट कार एग्रेममा हुने गरेको छ। यहाँ दिएको नम्बर 9869995445 कन्ट्याक्ट गरेर आज आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। त्यस्तै नोट पनि अभाइलेबल छ तह 4 र 5 को लागि वायु सेवा निगमको। यसमा 20 वटा सेट र डेली क्लास नोट हुनेछ जुन चाहिँ स्ट्रिक्टली बेस्ड अन न्यू सिलेबस हुनेछ। यो किन्नको लागि वा सब्सक्राइब गर्नको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। नेपालको जुनसुकै कुनाबाट पनि तपाईँहरूले किन्न सक्नुहुनेछ जिमेल मार्फत। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फोर नामले। मनोहर सर मनोहर झा 4 र स्मार्ट केयर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।